शाश्वत आनन्दको सूत्र। योगीराज अमरज्योति। जन्मबाट न कोही मित्र जन्मिन्छ न कुनै दुश्मन, ती त हाम्रो घमण्ड, ताकत र व्यवहारले बन्छन्। जिन्दगीलाई यदि खुलेर बाँच्नु छ भने अलिकति झुकेर बाँच, अनि देख्नेछौ यो ईश्वर परमात्माले तिमीलाई कति उच्च बनाइदिन्छन्। केही मानिस भेटेर बदलिन्छन् र केही मानिसलाई भेटेर जिन्दगी बदलिन्छ। जिन्दगी कुल्फी जस्तै हो, टेस्ट गर या वेस्ट गर, पग्ली त रहेकै छ। यसैले जिन्दगीलाई टेस्ट गर्न सिक, वेस्ट त यसै पनि भइरहेको छ। अप्ठ्यारा यति ठूला पनि छैनन् जति हामीले तिनलाई सोची सोची ठूलो बनाइदिन्छौँ। परमात्माको साथले हरेक अप्ठ्यारा सहज बनाइदिन्छ। काँचका पारा राखिदियो भने ऐना बन्छ भने, कसैलाई ऐना राखिदियो भने पारा चढ्छ। मानिस तल बसेर सम्पत्ति गन्छ, हिजो यति थियो आज यति बढ्यो, माथि बस्ने हाँस्छ। र मानिसको सास गन्छ, हिजो यति थियो आज यति कम भयो। दुनियाँको आश्रममा थाहा छैन कति दिन रहने हो। जित सबैको हृदय यही नै जीवनको गहना हो। हिजोलाई आजका लागि हराइदियौँ, आज भोलिका लागि हराइदिन्छौँ। कहिले हामी आजका लागि बाँच्न सकौँ। बितिरहेको छ जिन्दगी हिजो, आज र भोलिका लागि। हामी जीवनमा के चाहन्छौँ? दुःखबाट छुटकारा र सुखसँग जीवनयापन। यही चाहनामा लागिरहन्छौँ हामी दिनरात। यसमै बिताइदिन्छौँ हामी सारा जीवन। तर सबैको सोच फरक छ, मान्यता फरक छ, सुखका प्राय फरक छन्। कोही धन कमाउनमा सुखको अभिलाषा गर्छ, कोही नाममा आफ्नो सुख खोज्छ, कोही परिवार नातेदार साथीभाइको सानिध्यमा सुख पाउन चाहन्छ। तर के यति नै पर्याप्त छ? के यही अन्तिम सुख हो? होइन, हामी देख्छौँ धनमा सुखको प्राप्ति अशाश्वत हो। नाम प्रसिद्धिको नशा क्षणभङ्गुर हो। पारिवारिक मिलनमा प्राप्त हुने सुखको पनि एउटा सीमा छ। हामी सुखप्रति आश्वस्त हुन्छौँ, लुप्त हुन्छौँ। जे मनलाई प्रिय लाग्छ, राम्रो लाग्छ, त्यसैको लालसा र कामनामा लिप्त रहन्छौँ, यसमै डुबिरहन्छौँ। यस्तोमा दुःखको सानो झोकाले पनि हामीलाई अस्तव्यस्त बनाउँछ। फेरि हामी दुःखबाट भाग्ने बाटो खोज्छौँ, पलायनको बाटो खोज्छौँ। दुःखद स्थितिबारे अप्रीतिकर भावना मनमा जाग्न थाल्छ। यसले हाम्रो नकारात्मकता बढ्दै जान्छ। परिणामतः हाम्रो मानसिक स्थिति डावाडोल हुन्छ। अविवेकको साम्राज्य बढ्न थाल्छ। हामी अनैतिकताको खाडलमा चिप्लिँदै जान थाल्छौँ। सुख दुःख त जीवनका दुई अभिन्न पाटा हुन्। हामी यो भुल्छौँ सुख दुःखको गति निरन्तर छ, कहिले माथि कहिले तल भन्ने हामी बिर्सिदिन्छौँ। दुःखलाई स्वीकार गरेर त्योसँगको सम्झौताले हामीलाई सुखको द्वारमा ल्याएर खडा गर्छ। अनि बल्ल सुरु हुन्छ यो क्षणभङ्गुर जीवनमा त्यो शाश्वत अविनाशी अनादि सुखको। सालभन्दा मिनेट बढी महत्त्वपूर्ण हुन्छ। यदि तिमीले जीवनका क्षणहरूलाई प्रभु चिन्तनमा लगाउन सकेनौ भने साल पनि त्यत्तिकै बितिहाल्छ। जब तिमीलाई उनको धेरै जरुरत हुन्छ, तिमी उनको उपस्थिति अनुभव गर्न सक्दैनौ। तर यदि तिमीले जीवनका क्षणहरूलाई ईश्वरको स्नेहले भरिदियो भने साल पनि आफै त्यसमा भरिन्छ। भगवानको आसनलाई तारामा, धरतीमा र आफ्ना अनुभूतिहरूको धड्कनमा चिन। हामीले उपेक्षा गरेको त्यो चरम सत्य हरेक ठाउँमा लुकेको छ। यदि तिमी पथमा दृढ छौ र नियमित ध्यान गर्छौ भने तिमी उनलाई त्यो प्रकाशमा पाउँछौ जो सधैँ फैलिरहन्छ। हरेक विचारपछि उनको आनन्ददायक उपस्थितिको अनुभव गर्छौ। ईश्वर चर्चा गर्ने विषय होइन। धेरैले उनका बारेमा पढेका छन्, तर केहीले मात्र उनको आनन्दको रस लिन पाएका छन्। ती केहीले नै उनलाई जानेका छन्। जब तिमी उनलाई जान्दछौ, उसबाट अलग रहेर उसको पूजा गर्दैनौ, बरु उससँग एकाकार हुन्छौ, जो आफ्नो भक्ति र गहिरो ध्यानको प्रक्रियाबाट जोडिएका छन्। उसलाई ईश्वरीय स्पन्दन अवश्य मिल्छ। ब्रह्माण्ड नै परमात्माको शरीर हो।
यसको भित्र बाहिर चारैतिर त्यो सनातन चैतन्य विराजमान छ। आफ्नो चेतनालाई फैलाऊ अनि सारा विश्वलाई आफ्नै शरीर मान। जब तिमी बन्द आँखाको अँध्यारोको पछाडि दिव्य ब्रह्माण्डीय प्रकाशको झलक भेट्न थाल्छौ, तिम्रो सारा अज्ञानता नष्ट हुन्छ। यदि ऊ माथि चढ्न चाहियो भने त्यसको कुनै सिमाना हुँदैन, यदि खस्न चाहियो भने पनि कुनै सिमाना हुँदैन। यस संसारमा जति पनि प्राणी छन् ती सबै दुःखबाट छुटकारा पाउन चाहन्छन्। दुःखको सर्वनाश भगवान साक्षात्कार बिना हुन सक्दैन। परमात्माको साक्षात्कार श्रवण मनन निधिध्यासनबाट हुन्छ। गुरुबाट परमेश्वरको स्वरूप ज्ञान मनन तथा आफ्नो अन्तस्करणको भावनाबाट मनुष्यले आत्म साक्षात्कार प्राप्त गर्न सक्छ। प्रत्येक मानिसले आफ्नो बाणीमा संयम राखोस् र आफ्नो आचरणप्रति सजग रहोस्। संसार एक प्रतीक्षालय हो। कामको सुरुवात मानिसमा निर्भर रहन्छ, तर त्यो ईश्वरले पूरा गर्छन्। केही समयलाई आफ्नो रेसलाई नियन्त्रण गरेर तिमी जीवनभरका लागि बस्न सक्छौ। जसरी तिमी अरूमा दोष देख्छौ त्यसरी आफूमा पनि देखाऊ। जसरी आफूलाई क्षमा गर्न सक्छौ त्यसरी अरूलाई पनि क्षमा गर। आनन्दको सूत्र हो अरूमा दोष नदेख्नु, अरूको निन्दा नगर्नु र नसुन्नु, नराम्रो नगर्नु। मनुष्यको हृदय ऐना जस्तो हुनुपर्छ जसमा समस्त वस्तुको प्रतिबिम्ब देखिन्छ, तर त्यसमा मैलापन आउँदैन। कोलाहल न बजारमा छ न शान्ति जङ्गलमा, यो सबै मानिसको मनमा छ, हृदयमा छ। जब तिमी जीवित प्राणीप्रति आफ्नो कर्तव्य गर्न असमर्थ हुन्छौ, मृत व्यक्तिप्रति आफ्नो कर्तव्यको पालना कसरी गर्छौ? यदि तिमी गहिरो ध्यान गर्छौ भने तिम्रो मन निरन्तर परमात्मातर्फ झुक्दै जान्छ, तर आफ्नो सांसारिक कर्तव्यको अपहेलना नगर्नु। जति जति तिमी आफ्नो काम शान्त भावले गर्न सिक्दै जानेछौ त्यति त्यति तिम्रो काम छिटो र बढी मन तथा कुशलताले हुँदै जान्छ। त्यसपछि तिमी जे पनि गर्न सक्छौ। तिम्रो कर्ममा त्यो अद्भुत ईश्वरीय चेतना उत्रिँदै जान्छ। यो स्थिति तिमीले गहिरो ध्यानको अभ्यास गरेपछि र आफ्नो मनलाई ईश्वरतर्फ लैजाने पाठ पढाएपछि आउँछ। त्यतिखेर के विचार रहन्छ भने जे पनि काम गर्छौ त्यो भगवानका लागि मात्र र उनकै सेवामा अर्पित हुन्छ। प्रत्येक वस्तुको कुनै न कुनै उद्गम स्थान हुन्छ। अग्निको उद्गम स्थान सूर्य हो। यही कारण हो जब अग्नि जल्छ त्यो माथि उठेर सूर्यलाई भेट्ने प्रयास गर्छ। यसै गरी पानीको स्रोत समुद्र हो। जबसम्म नदीको पानी समुद्रमा मिसिँदैन त्यो ससाना नदी नालाहरूमा झर्दै जान्छ। जब त्यो पानी समुद्रमा मिसिन्छ त्यतिखेरसम्म त्यो पानी स्थिर भइसक्छ, शान्त भइसक्छ र समुद्रको रूप बनिसक्छ। यसै गरी सारा ब्रह्माण्डको आत्माहरू जल थल र नव आत्माहरूको उद्गम परमात्मा हो। आत्मा यो संसारमा कर्म अनुसार तबसम्म भड्किरहन्छ जबसम्म यो आफ्नो उद्गम स्थान परमात्मासँग जोडिँदैन। यो त्यही बेला मात्र सम्भव हुन्छ जब जीवात्माले मोक्ष प्राप्त गर्छ। जसरी पृथ्वीभित्र बहुमूल्य रत्न र हीरा जवाहरात लुकेर रहेका छन्, त्यसै गरी मनुष्यभित्र पनि अनेकौं सम्पदा लुकेका छन्। मानिस दैवी र दानवी सम्पदाहरूको पुतला हो। उसले चाह्यो भने आफ्नो तपले बलले सूर्यभन्दा पनि अग्लो बन्न सक्छ र त्यही मानिसले आफ्नो दुष्कर्म र अवगुणले किरा जस्तो निकृष्ट गति पनि प्राप्त गर्न सक्छ। रावण जब मृत्युशय्यामा थिए उनले रामलाई एक धेरै महत्त्वपूर्ण कुरा भने, म तपाईसँग हरेक मामलामा ठुलो छु। उमेर, बुद्धि, बल, मेरो कुटुम्ब पनि तपाईँका भन्दा धेरै ठुला छन्। मेरो लङ्का सुनको हो, मेरो राज्य पनि तपाईँका भन्दा ठुला छन्। यो सबै हुँदाहुँदै पनि मैले हारेँ। किन हो थाहा छ? किनभने तपाईँका दाजुभाइ तपाईँको साथमा छन्। मेरा दाजुभाइ मेरो विरुद्ध थिए। भित्री एकता कायम राख। कुनै पनि रुख काट्ने किस्सा नै आउँदैन थियो यदि बन्चरोमा काठको हिस्सा नै हुँदैन थियो। समझदारी, वफादारी र वचनदारी।